के रहेछ जीवन भन्ने कुरो के बुझ्नुभयो अहिले के होइन खोला हो खोला हो ए जीवन भनेको खोला हो खोला बक्सेर जान्छ सिद्धि नेभर कम ब्याक अनि यो धन सम्पत्ति भन्ने कुरा चाहिँ के रहेछ त त्यत्रो सम्पत्ति थियो तपाईँको बाँच्नको आज लागि 20,000 को याचना गर्दै हुनुहुन्छ बाँच्नको लागि सार त्यति हो के होइन नथिङ के होइन तपाईँलाई यतिखेर सबभन्दा ठुलो मिस चाहिँ के कुराको हुन्छ अभिनयको अभिनय त गर्छु तँ गर्छु नि भयङ्कर इनभल्भ अभिनयको चाहिँ अझै भोग छ तपाईँ भयङ्कर अत्यधिक डिफ्रेन्ट गर्छु त्यो गर्छु अरू के गर्नु अब तपाईँका पहिलाका सिनेमा त मैले पनि हेरेको छु त्यस्तो राम्रो अभिनय तपाईँलाई अलिकति कुरा सेयर गर्छु ल उहाँ र हामीसँग एक दिन मुम्बई गएको थियौँ मुम्बईमा हामी जुहु भन्ने ठाउँमा हिँडिरहेको थियौँ उताबाट चाहिँ लाइटहरू रिफ्लेक्टरहरू बोकेर चाहिँ एक हुल आइरहेको थियो कहीँ सुटिङ हुँदै थियो होला उहाँको जिउ ज्यान देखेर त्यो लाइट बोक्ने मान्छेले के भन्यो भनेदेखि चाहिँ भित्र सुटिङ चलिरहेको छ जा ट्राई गर तँलाई लिन सक्छन् भनेर त्यो लाइट बोक्ने मान्छेले भनेको थियो त्यस्तो थियो